नमस्कार, म सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। एमएस वर्डमा फुटर राख्नको लागि जति सजिलो हुन्छ, त्यति सजिलो एमएस एक्सेलमा चाहिँ हुँदैन। यहाँ देख्न सक्नुहुनेछ मसँग एउटा एक्सेल फाइल रहेको छ। यहाँनिर केही डाटाहरू रहेका छन् र यहाँनिर धेरै विद्यार्थीका नामहरू रहेका छन् र यो धेरै पेजमा बाँडिएको छ यो फाइल। यो फाइलको प्रत्येक पेजमा मलाई यहाँनिर तल्लोपट्टि जुन देखिरहनु भएको छ, यो जुन रहेको छ, यो टेक्स्टलाई मैले चाहिँ सबै पेजको तल्लोपट्टि फुटरको रूपमा एड गर्नुपर्ने रहेको छ। प्राय विद्यालयमा अथवा कुनै पनि संस्थामा यस्तो खालको विभिन्न ठाउँहरू आउँछन् जहाँनिर हामीले लामा लामा टेक्स्टहरूलाई फुटरको रूपमा राख्नुपर्ने हुन्छ। एमएस वर्डमा त एकदमै सजिलो छ र यस्तो खालको फुटरहरू एमएस एक्सेलमा कसरी राख्ने र यो जुन समस्या छ, यो समस्याको समाधान कसरी गर्ने, यो एउटा सर्टकट उपाय आजको यो भिडियोमा मैले बताउने छु। तपाईलाई यो समस्या धेरै नै परिरहेको हुन सक्छ, किनकि विद्यालयमा जति पनि डकुमेन्टहरू अथवा यस्ता खालका चाहिँ जति पनि फारमहरू बनाइन्छ, ती सबैको तलपट्टि चाहिँ यस्तो खालको फुटरहरू राख्नुपर्ने अवस्था आउँछ। त्यो फुटर कसरी एड गर्ने भन्ने कुरा मैले आजको यो भिडियोमा बताउने छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरी नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रहसहित आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। यहाँनिर देख्न सक्नुहुन्छ मैले Ctrl+P गरेर प्रिन्ट प्रिभ्यू अहिले हेरेँ भने माथिपट्टिकोमा जुन हेडर छ, हेडर त यहाँनिर देखिएको छ पहिलो पेजमा। अब तलपट्टि फुटर चाहिँ यहाँनिर रहेको छैन र त्यस्तै गरेर यसलाई मैले नेक्स्ट गरेँ भने माथिपट्टिको हेडर पनि यहाँनिर हराएको छ र यहाँनिर फुटर पनि छैन। प्रत्येक पेजमा यहाँनिर हेडर र फुटरको आवश्यकता यहाँनिर परिरहेको छ। अब यहाँनिर हेडर र फुटर एड गर्नको लागि भनेर एक्सेलमा एउटा अप्सन चाहिँ हुन्छ। तपाईँ इन्सर्ट ट्याबमा जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ हेडर एन्ड फुटर भन्ने चाहिँ एउटा जुन यो कमान्ड छ, यो कमान्ड तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। यसलाई तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ हेडर र फुटर राख्ने जुन रहेको छ, यो एउटा चाहिँ बक्स यहाँनिर आइरहेको छ। तपाईँले चाहिँ यहाँनिर कस्टम फुटर अथवा कस्टम हेडर गरेर हेडर र फुटरलाई यहाँनिर राख्न सक्नुहुनेछ। जस्तो म यहाँनिर कस्टम फुटर गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ फुटरको रूपमा तपाईँले 3वटा बक्सहरू यहाँनिर पाउनुहुनेछ प्रत्येक पेजमा। ती 3वटा बक्समा तपाईँले चाहिँ आफ्नो फुटर एड गर्नुपर्ने हुन्छ र तर यहाँनिर हामीले जुन राख्न लागेको फुटर छ, यो फुटर चाहिँ यस्तो 3वटामा मात्रै राखेर हुनेवाला छैन र यो 3वटामा मात्रै यसरी टेक्स्ट यहाँनिर जसरी यो फुटरमा चाहिँ टेक्स्टहरू रहेको छ, यसरी टेक्स्ट गर्न यसमा मिल्दैन। र अर्को कुरा यहाँनिर जुन सेप छ, यो विद्यालयको छाप भनेर यो जुन चारकोणे यहाँनिर बनाइरहेको छ, यो सेप पनि यहाँनिर बनाउन मिल्दैन। त्यसकारणले गर्दा हामीले चाहिँ यो फुटरको रूपमा दिएको जुन अप्सन छ, यो अप्सनबाट हामीले यो काम चाहिँ गर्न सक्दैनौँ। यसको लागि हामीले एउटा नयाँ उपाय लगाउनु पर्ने हुन्छ। म यसलाई चाहिँ क्लोज गर्छु किनकि यहाँबाट हाम्रो यो काम सम्पन्न हुनेवाला छैन। म यसलाई क्लोज गर्छु, यसलाई पनि म क्लोज गर्छु। अब सबैभन्दा पहिला तपाईँ फुटर एड गर्नको लागि यहाँनिर तपाईँ पहिला गएर भ्यू ट्याबमा जानुहोला। यहाँनिर भ्यू ट्याबमा गएर पहिला त तपाईँले आफ्नो यो जुन फाइल छ, यो फाइललाई चाहिँ तपाईँले यहाँनिर चाहिँ जुन पेज लेआउट भन्ने रहेको छ, यो पेज लेआउटमा चाहिँ यसलाई चाहिँ बदल्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ म यहाँनिर पेज लेआउट लेखेको ठाउँमा म क्लिक गर्छु। यसमा क्लिक गरेपछि यहाँनिर एक्सेलका जति पनि हाम्रा पेजहरू छन् सबै पेजको रूपमा यहाँनिर विभक्त भइरहेको छ। जस्तो म यहाँनिर सुरुमा लैजान्छु, यो सुरुको पेज हो। माथिपट्टि यो यहाँनिर चाहिँ यो हेडर रहेको छ। तलपट्टि फुटर एड गर्नको लागि 3वटा चाहिँ यहाँनिर बक्स यहाँनिर देखा परेका छन्। हेडरको लागि त एकदमै सजिलो रहेको छ। यो हेडरलाई तपाईँले प्रत्येक पेजको माथिपट्टि सो गराउन चाहनुहुन्छ भने तपाईँ चाहिँ यहाँनिर पेज लेआउट भन्ने जुन ट्याब रहेको छ, यसमा जानुहोला। यसमा गएर यहाँनिर प्रिन्ट टाइटल भन्ने चाहिँ यहाँनिर एउटा अप्सन रहेको हुन्छ। यो प्रिन्ट टाइटलमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेर रोज टु रिपिट एट टप भन्ने चाहिँ यहाँनिर जुन अप्सन रहेको छ, यो अप्सनमा तपाईले क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरेपछि अब तपाईले सबै पेजमा कुन रोहरूलाई चाहिँ रिपिट गराउन चाहनुहुन्छ, त्यो रोहरू चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ। जस्तो म चाहिँ यहाँनिर मेरो यहाँदेखि यहाँसम्मको जुन छ हो, यहाँसम्मको यो मैले यति रोलाई चाहिँ यहाँनिर टपको रूपमा राख्न चाहेको हुनाले मैले यसलाई चाहिँ यहाँनिर यी रोहरूलाई मैले सिलेक्ट गरेको छु र यसको जुन रेन्ज छ, यो रेन्ज पनि यहाँनिर यसले चाहिँ लक गरिदिसकेको छ। यो रेन्ज यसले यहाँनिर टिपिसकेको छ। अब मैले यसलाई ओके गर्छु। ओके गरेपछि म यहाँनिर प्रिन्ट प्रिभ्यूमा जान्छु, Ctrl+P गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ अब मैले चाहिँ यहाँनिर अघिल्लो पेजमा यो फर्स्ट पेज भयो।
अब म दोस्रो पेजमा गएँ भने पनि देख्न सक्नुहुन्छ यो दोस्रो पेज हो। दोस्रो पेजमा पनि माथिको हेडिङ चाहिँ यहाँनिर आइरहेको छ। म यहाँनिर तेस्रो पेजमा, चौथो पेजमा, जुनसुकै पेजमा जति पनि यहाँनिर डाटाहरू रहेका छन् ती सबै पेजहरूमा जति पनि पेजहरू रहेका छन् ती सबै पेजहरूमा यो हेडर चाहिँ यहाँनिर एप्लाई भइसकेको छ। तपाईँले प्रिन्ट टाइटलको प्रयोग गरेर हेडर चाहिँ सजिलै एड गराउन सक्नुहुन्छ। अब फुटरको लागि तपाईँले सुरुमा चाहिँ यहाँनिर एउटा पिक्चरको रूपमा फुटर बनाउनु पर्ने हुन्छ र मात्रै तपाईँले यहाँनिर फुटर एड गर्न सक्नुहुनेछ। पिक्चरको रूपमा फुटर एड गर्नको लागि सबैभन्दा पहिले तपाईँले चाहिँ फुटरमा लेख्नुपर्ने कुराहरू के हुन् ती कुराहरू चाहिँ तपाईँले लेख्नु होला, थाहा पाइराख्नुपर्ने हुन्छ। जस्तो यहाँनिर फुटरको रूपमा मैले चाहिँ यी कुराहरू लेख्न गइरहेको छु। यहाँनिर जुन छ यो फुटरको रूपमा मैले लेख्न गइरहेको छु। अब यसको लागि चाहिँ तपाईँ पावर पोइन्टमा जानुपर्ने हुन्छ। तपाईँले आफ्नो कम्प्युटरमा पावर पोइन्टलाई चाहिँ ओपन गर्नु होला। म यहाँनिर पावर पोइन्टलाई ओपन गरिरहेको छु। यहाँनिर म ब्ल्याङ्क प्रेजेन्टेसन चुज गरेको छु र यो जुन टेक्स्ट चाहिँ यहाँ दिइरहेको छ यसलाई मैले चाहिँ सिलेक्ट गरेर डिलिट गरिदिन्छु। डिलिट गरिसकेपछि म यहाँनिर इन्सर्टमा जान्छु र यहाँनिर टेक्स्ट बक्स भन्ने चाहिँ एउटा अप्सन रहेको छ। यहाँनिर टेक्स्ट बक्समा क्लिक गरेर मैले यहाँनिर लिएर गएर एउटा टेक्स्ट बक्स चाहिँ मैले यसरी क्रिएट गर्छु। अब मैले फुटरको रूपमा एड गर्नुपर्ने जति पनि कुराहरू छन् ती सबै कुराहरूलाई चाहिँ मैले यहाँनिर मिलाएर लेख्नुपर्ने हुन्छ। जस्तो यहाँनिर पहिला चाहिँ विद्यालयको छाप भनेर लेखिएको छ फुटरमा, त्यो कारणले गर्दा म यहाँनिर चाहिँ विद्यालयको छाप भनेर लेख्छु। अब यसको साइज चाहिँ तपाईँले मिल्दो आकारमा यहाँनिर यसको साइज चाहिँ यहाँ माथिबाट चुज गर्नु होला। म यहाँनिर चाहिँ 14 अथवा 12 को साइजमा म यसलाई बनाउँछु र मैले चाहिँ यहाँनिर यसलाई चाहिँ इन्टर गर्छु। इन्टर गरेर अलिकति तलसम्म म इन्टर गर्छु यो टेक्स्ट बक्सलाई र यहाँनिर विद्यालयको छाप राख्नको लागि यहाँनिर चाहिँ मैले एउटा सेप राख्नुपर्ने हुन्छ, यो 4 कुने सेप। त्यसको लागि तपाईँ इन्सर्टमा जानु होला, इन्सर्टमा गएर सेपमा जानु होला र यहाँनिर चाहिँ यो सेप रहेको छ यसलाई तपाईँले यसरी ल्याउनु होला। क्लिक गरेर यहाँनिर लिएर गएर यो सेपलाई चाहिँ तपाईँले यसरी ड्र गर्नु होला। यहाँनिर फर्म्याट भन्ने ट्याब आयो, यसैमा गएर तपाईँले यहाँनिरबाट नो फिल गरिदिनु होला सेप फिलबाट। अब चाहिँ यहाँनिर सेप आउटलाइन जुन रहेको छ यसमा तपाईँले ब्ल्याक गर्न चाहनुहुन्छ भने ब्ल्याक गर्नु होला। जस्तो गर्न चाहनुहुन्छ तपाईँले त्यति नै गर्न चाहनुहुन्छ। यहाँ वेटेड पनि यसको चाहिँ अलिकति बढाइदिन चाहनुहुन्छ भने त्यो बढाउन सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ मैले चाहिँ यहाँनिर जति पनि लेख्नुपर्ने कुराहरू छन् फुटरको रूपमा राख्नको लागि लेख्नुपर्ने जति पनि कुराहरू छन् ती सबै कुराहरू यसरी लेखेको छु र लेखेर चाहिँ मैले यिनलाई चाहिँ आफ्नो तरिकाले यहाँनिर फर्म्याट पनि चाहिँदो आकारमा मैले फर्म्याट पनि गराएको छु र तपाईँले टेक्स्ट बक्सको साइज चाहिँ ठ्याक्कै यो टेक्स्ट जति छ त्यति नै पार्नु होला, त्योभन्दा बाहिर तपाईँले नलाउनु होला। टेक्स्ट जतिमा छन् यो टेक्स्ट बक्सको आकार पनि त्यतिमै सीमित गर्नु होला। बढी बाहिर चाहिँ लामो आकार अथवा टेक्स्टभन्दा धेरै बाहिर चाहिँ यो टेक्स्ट बक्स चाहिँ यसरी नराख्नु होला र यसलाई यसरी चाहिँ यो यताउता समातेर यसलाई ठिक्क मिल्दो आकारमा तपाईँहरूले मिलाउनु होला। अब मिलाइसकेपछि तपाईँले यो जुन टेक्स्ट बक्स छ टेक्स्ट बक्सलाई क्लिक गर्नुहोस्। यो टेक्स्ट बक्स अहिले चाहिँ सिलेक्ट भइरहेको छ। अब तपाईँले चाहिँ कन्ट्रोल दबाउनु होला। कन्ट्रोल दबाएर चाहिँ यहाँनिर जुन यो कोठा छ छाप लगाउने कोठा, यो कोठालाई पनि तपाईँले सिलेक्ट गर्नु होला। यो यहाँनिर यो पनि सिलेक्ट भएको छ र यहाँनिर गएर यो अर्को कोठालाई पनि यहाँनिर गएर तपाईँले यसरी क्लिक गर्नु होला। यो सबै चाहिँ यहाँनिर सिलेक्ट भइरहेको छ। अब सिलेक्ट भइरहेको बेलामा तपाईँले चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ माथिपट्टि कपी लेखेको छ। यो कपी लेखेको ठाउँमा अथवा तपाईँले कट गरे पनि हुन्छ, कपी गरे पनि हुन्छ, कट र कपी जे गर्दा पनि हुन्छ। म चाहिँ यहाँनिर कपी गर्छु। कपीमा तपाईँले क्लिक गर्नु होला। कपीमा क्लिक गरेपछि यो यहाँनिर कपी भएको छ। कपी भइसकेपछि अब हामीले यसलाई पेस्ट गर्छौँ। पेस्ट गर्नको लागि बाहिरपट्टि क्लिक गर्नु होला र यहाँनिर पेस्ट भन्ने जुन रहेको छ यसमा तपाईँले क्लिक गर्नु होला। पेस्टमा सामान्य पेस्टमा क्लिक गरेर हुँदैन, यहाँनिर चाहिँ पेस्टमा तलपट्टि एरो छ, यो एरोमा तपाईँले चुज गर्नु क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ अप्सनहरू देखिन्छन्। यी अप्सनहरू मध्ये हामीले चाहिँ यो जुन पिक्चर लेखेको चाहिँ अप्सन छ यो पिक्चर लेखेको अप्सनलाई क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यो पिक्चर लेखेको अप्सनमा क्लिक गर्नु होला। क्लिक गरेपछि देख्न सक्नुहुन्छ यहाँनिर माथिको जुन यो टेक्स्ट बक्स छ हामीले जति पनि लेखेका कुराहरू छन् यो यहाँनिर एउटा चाहिँ पिक्चरको रूपमा यहाँनिर आइरहेको छ। अब यो चाहिँ यहाँनिर टेक्स्ट नभएर एउटा पिक्चरको रूपमा यहाँनिर बनिरहेको छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ पिक्चरको फर्म्याट पनि यहाँनिर माथिपट्टि आइसकेको छ। अब हामीले यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि तपाईँले राइट क्लिक गर्नु होला। राइट क्लिक गरेपछि यहाँनिर सेभ एज पिक्चर भन्ने चाहिँ एउटा अप्सन रहेको छ। यो अप्सनमा तपाईँले क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि यहाँनिर डायलग बक्स आएको छ। यसबाट तपाईँले कुनै एउटा नाम दिनु होला। कहाँनिर यो चाहिँ सेभ गर्न चाहनुहुन्छ त्यहाँ तपाईँले क्लिक गर्नु होला। जस्तो म यहाँनिर डेस्कटपमा सेभ गर्न चाहन्छु यसलाई र यहाँनिर मैले चाहिँ फुटर भनेर यसको नाम दिन्छु।
फुटर भनेर यसको नाम दिएको छु र यो गरेर मैले यहाँबाट यसलाई डेस्कटपमा सेभ गरेको छु। सेभ गरिसकेपछि म यहाँनिर चाहिँ डेस्कटपमा आएँ भने यहाँनिर देख्न सक्नुहुनेछ यहाँ चाहिँ फुटर भनेर जुन मैले यहाँनिर लेखेर त्यो पिक्चरको रूपमा सेभ गरेको थिएँ, त्यो सेभ गरेको चाहिँ फुटर चाहिँ यहाँनिर आइरहेको छ। अब म त्यही एक्सेल फाइलमा जान्छु जहाँनिर मलाई यो फुटर राख्नुपर्ने छ। म यहाँनिर एक्सेल फाइल ओपन गरेको छु। ओपन गरिसकेपछि तपाईँ सुरुको पेजमा जानुहोला। सुरुको पेजमा गएर यहाँनिर चाहिँ यो बीचको 3वटा कोठा मध्ये यहाँनिर फुटरको रूपमा 3वटा कोठाहरू रहेका छन्, त्यो मध्ये बीचको कोठामा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरेर तपाईँ चाहिँ यहाँनिर डिजाइन ट्याबमा जानुहोला। डिजाइन ट्याबमा गएर यहाँनिर पिक्चर भन्ने चाहिँ जुन अप्सन रहेको छ यो अप्सनमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँनिर चाहिँ एउटा बक्स आएको छ। यहाँनिर फर्म अफ फाइल भनेर यो कम्प्युटरमा भएको पिक्चर चुज गर्नेमा तपाईँले यसलाई क्लिक गर्नुहोला। र मैले चाहिँ डेस्कटपमा सेभ गरेको थिएँ, तपाईँको पिक्चर जहाँ छ जहाँ सेभ गर्नुभएको छ त्यहीँ क्लिक गर्नुहोला। मैले चाहिँ यहाँनिर डेस्कटपमा चुज गरेको छु र यहाँनिर फुटर भनेर यो यहाँनिर आइरहेको छ। मैले फुटरको रूपमा यसलाई सेभ गरेको थिएँ। मैले यसलाई क्लिक गरेर यहाँबाट इन्सर्ट गर्छु। इन्सर्ट गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ एन पिक्चर भनेर चाहिँ यहाँनिर त्यो पिक्चर आइसकेको छ र अब मैले बाहिर क्लिक गरिदिएँ भने त्यो पिक्चर चाहिँ यहाँनिर देखिन्छ र मैले यहाँनिर बाहिरपट्टि क्लिक गर्छु। क्लिक गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यहाँनिर यो जुन हामीले लेखेका कुराहरू छन् ती लेखेका कुराहरू चाहिँ यहाँनिर पिक्चरको रूपमा फुटर भनेर यहाँनिर आइसकेको छ। तर यहाँनिर चाहिँ जुन यो रहेको छ माथिका कोठाहरूले गर्दाखेरि माथिको जुन डाटा छ त्यो डाटाले गर्दाखेरि चाहिँ यहाँनिर फुटर चाहिँ के भइरहेको छ, यो चाहिँ छोपिरहेको छ। अब यसको लागि चाहिँ तपाईँ यो नछोपियोस् भन्नको लागि तपाईँ चाहिँ यहाँनिर पेज लेआउटमा जानुहोला। पेज लेआउटमा गएर तपाईँ चाहिँ यहाँनिर जुन यो पेज सेटअप भित्र यहाँनिर एउटा बटन छ यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँनिर चाहिँ मार्जिन भन्ने यहाँनिर जुन रहेको छ यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेर यो बटनको रूपमा अहिले चाहिँ 0.75 रहेको छ, यसलाई तपाईँले बढाइदिनु होला। जस्तो म यहाँनिर अलिकति बढाइदिन्छु। फुटरको यो भाग चाहिँ अलिकति बढाइदिनु पर्ने हुन्छ। म चाहिँ 1.25 गरेको छु। यति गरेर मैले यहाँबाट ओके गरिदिन्छु। ओके गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यो यहाँनिर चाहिँ यसरी आइरहेको छ। यो अझै पनि छोपिरहेको छ। अझै तपाईँले यसलाई कम गर्न चाहनुहुन्छ भने फेरि तपाईँले त्यही प्रक्रिया दोहोऱ्याउनु पर्नेछ। यहाँनिर गएर क्लिक गर्नुहोला र यहाँनिर मार्जिनमा क्लिक गरेर यहाँबाट तपाईँले अलिकति बढाइदिनु होला। 1.5 गर्दा ठिक होला। यहाँनिर देख्न सक्नुहुन्छ 1.5 गर्दाखेरि यो सही तरिकाले फुटरको रूपमा यहाँनिर देखिएको छ, केही पनि फुटर यहाँनिर छोपिएको छैन। यदि तपाईँले सेभ गरेको जुन फुटर छ यो फुटर चाहिँ अलि बढी नै ठुलो भयो भने तपाईँले चाहिँ अर्को उपाय पनि गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले यही एन पिक्चर लेखेको जुन बीचको छ यसमा तपाईँले क्लिक गर्नुहोला। तपाईँ चाहिँ डिजाइन ट्याबमा जानुहोला। डिजाइन ट्याबमा गएर यहाँनिर फर्म्याट पिक्चर भन्ने चाहिँ एउटा अप्सन रहेको छ। यसबाट तपाईँले यो जुन फुटर छ फुटर ज्यादै ठुलो भयो भने यसको साइज चाहिँ यहाँबाट घटाउन सक्नुहुनेछ। जस्तो यहाँनिर फर्म्याट पिक्चरमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ यहाँनिर साइज अन्तर्गत यो हाइट वेटका कुराहरू यहाँनिर रहेका छन्। यहाँनिर पिक्चर भनेर जुन लेखेको छ यो यहाँनिरबाट तपाईँले लेफ्टमा बढाउने कि टपमा बढाउने कि राइटमा बढाउने कि अथवा बटनमा बढाउने यो साइजहरू चाहिँ तपाईँले यहाँनिर घटाउन बढाउन सक्नुहुनेछ। यहाँनिर मिल्दो आकारमा तपाईँले बनाएर राख्न सक्नुहुनेछ। यही साइजहरू तलमाथि गरेर यसलाई हेर्दै मिलाउँदै गर्नुहोला। यो यहाँनिर मिल्दछ। तपाईँले साइज मिलाउनु भयो भने धेरै ठुलो फुटर तपाईँको छ भने पनि साइजले यसलाई अलिकति कम गर्न सक्नुहुनेछ। मेरो चाहिँ यहाँनिर ठिक नै छ, त्यो कारणले गर्दा मैले यहाँनिर यत्तिकै रहन दिएको छु र यसलाई मैले चाहिँ क्लोज गरिदिएको छु। अब म कन्ट्रोल पी गरेर यसलाई हेर्न चाहन्छु। कन्ट्रोल पी गरेर हेरेँ भने यहाँनिर देख्न सक्नुहुन्छ माथिपट्टि हेडर छ, यो फर्स्ट पेज हो, तलपट्टि फुटर छ, यो ठिक छ। अब दोस्रो पेज हेरौँ। यहाँनिर देख्न सक्नुहुन्छ दोस्रो पेजमा पनि डाटा मात्रै चेन्ज भएको छ। यहाँनिर हेडर र फुटर चाहिँ जेको त्यही रूपमा रहेको छ। यहाँनिर अर्को पनि त्यस्तै छ। यहाँनिर मैले जति पनि पेज चेन्ज गर्छु सिर्फ चाहिँ यो डाटा मात्रै चेन्ज भएको छ। यो जुन पेज छ पेजको चाहिँ तल र माथिका कुराहरू चाहिँ जेको त्यही भएर बसेका छन्। यसरी तपाईँले आफ्नो आवश्यकता अनुसारको फुटर एक्सेलमा सेट गर्न सक्नुहुनेछ। यो एकदमै गजबको उपाय मैले आजको यो भिडियोमा बताएँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।